यस्तो शनिबारको दिनमा परिवारसँग समय बिताउने दिन हो आज। तपाईँहरू यत्रो हलमा टनाटन आइदिनुहुन्छ, हाम्रो अगाडिका कार्यक्रमहरू पनि यसै गरी सम्पन्न हुने गरेको थियो। तपाईँहरू नै हो हाम्रो शक्ति, तपाईँहरू भएनौ हुनु भएन भने हामी केही पनि होइन, त्यसै हुनाले तपाईँहरूलाई हार्दिक नमन। मलाई अहिले पुरुषोत्तमजी र समीक्षाजीले आफ्नो मन्तव्य राख्दै गर्दा मेरो छाती ढक्क फुलिराखेको थियो, किनभनेदेखि उहाँहरू जस्तो प्रतिबद्धता, जस्तो विश्वास, जस्तो दृढता र जस्तो इमान बोकेर हामी यो देश बदल्छौँ भनेर आउनुभएको छ, हाम्रो शक्ति नै त्यही हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद समीक्षाजी, पुरुषोत्तमजी, हाम्रो पार्टीको तर्फबाट यसरी उम्मेदवार भइदिनु भएकोमा। त्यसै गरी उहाँहरू मात्रै होइन, आज पनि सानो गौचरणमा ठुलो कार्यक्रम छ, हाम्रै पार्टीको क्षेत्र नम्बर 4 र 5 का साथीहरूले आयोजना गर्नुभएको, त्यसै गरी अन्य क्षेत्रहरूमा पनि कार्यक्रम भइराखेको छ र देशभरि पनि कार्यक्रमहरू भइरहेका छन् र विवेकशील साझाका अन्य कैयौँ उम्मेदवारहरू, तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, उहाँहरू अत्यन्त सफल, अत्यन्त इमान बोकेको, अत्यन्त सक्षम र यो देशलाई हाम्रै जीवनकालमा जसरी पनि रूपान्तरण गर्छौँ भनेर लाग्नुभएका साथीहरू हुनुहुन्छ। त्यस हुनाले नेपालभरि जहाँ जहाँ तपाईँहरूको सम्पर्क छ, कृपया फैलाइदिनुहोस् तराजुको सन्देश, सबै विवेकशील साझाका साथीहरू, जति बढी हामी जित्छौँ त्यति बढी हामी सफल र सशक्त हुन्छौँ। अब व्यक्तिगत रूपमा मेरो मन्तव्य राख्नु पर्दाखेरि, म केही दिन अगाडि हामी घर दैलो गर्दाखेरि घटेको एउटा घटनाबाट सुरु गर्न चाहन्छु। हामी घर दैलो गर्दै गयौँ र एक ठाउँमा पुगेपछि साथीहरूले भन्नुभयो, ओहो यो त फलानु पार्टीको सम्पर्क कार्यालय रहेछ, यहाँ नजाउँ उतापट्टि पसलमा जाउँ भन्नुभयो। मैले भने ओहो फलानु पार्टीको सम्पर्क कार्यालय भए त झन् जाउँ, उहाँहरूसँग कुरा गरौँ र हाम्रो कुरा राखौँ, उहाँहरूको कुरा पनि सुनौँ भन्यौँ र हामी सम्पर्क कार्यालयमा गयौँ। एकजना बिचमा टेबलमा युवा बसिराख्नु भएको थियो र दुईतिर दुईजना ज्येष्ठ नागरिक हुनुहुन्थ्यो र मैले गएर भने, थाहा छ यो भिन्न पार्टीको सम्पर्क कार्यालय हो, तर पनि मेरो केही कुरा भन्न र तपाईँको केही कुरा सुन्न, घर दैलोमा हतार भए पनि म आएको छु भनेर भने, अनि मैले सोधेँ म पहिला मेरो कुरा राखौँ कि तपाईँको कुरा सुनौँ भनेर भनेपछि उहाँले होइन तपाईँको कुरा राख्नुहोस् भन्नुभयो। उहाँले आफू पहिला फलानु दलमा, फलानु युवा सङ्गठनमा यसरी म आबद्ध भएर जीवनभर यसरी राजनीतिमा बिताएको भनेर भन्नुभएको थियो। मलाई कुरा राख्नु भनेपछि मैले उहाँलाई केही कुराहरू, जुन मैले यो घर दैलो र यो चुनावी अभियानको क्रममा बारम्बार भन्ने गरेको छु, त्यही कुरा भने। मैले भने यहाँ दुईजना ज्येष्ठ नागरिक हुनुहुन्छ, तपाईँ पनि यही पार्टीसँग आबद्ध हुनुहुन्छ र तपाईँ युवा हुनुहुन्छ, तर तपाईँ पनि कम्तीमा 25 वर्ष अथवा 20-25 वर्ष तपाईँले यो पार्टीमा बिताइसक्नु भएको छ। तपाईँहरूले 20-25 वर्ष यो पार्टीमा बिताउँदा र दुईजना छेउमा बसेका ज्येष्ठ नागरिकहरूले जिन्दगी नै यो पार्टीमा बिताउँदा, मलाई यति भनिदिनुहोस्, तपाईँहरूले के पाउनुभयो र तपाईँहरूका नेताहरूले चाहिँ के पाएनन्? तपाईँहरूले यो देश बदलियोस् भनेर निरन्तर पार्टीको झोला बोक्नु भयो, तपाईँहरूले यो देश बदलियोस् भनेर तपाईँका नेताहरूले गल्ती गर्दा गर्दा पनि उनीहरूलाई नै भोट दिनुभयो, उनीहरूमै आस्था राख्नुभयो, तपाईँहरूले परिवारको समय कटाउनु भयो, यहाँ आएर यसरी समय बिताइराख्नु भएको छ, तपाईँहरूले पैसा दिनुभयो, आफ्नो खर्च गर्नुभयो, दौडिनुभयो, आफ्नो पेसामा असर पार्नुभयो, सबै गर्नुभयो र उहाँहरूको पछि लागेको लागै गर्नुभयो, तपाईँहरूले बारम्बार चुनावमा उहाँहरूलाई भोट दिनुभयो, तर तपाईँ जस्तै आर्थिक स्थिति भएका तपाईँले भोट दिएका नेताहरूलाई हरले सबै कुरा पाउनुभयो, तपाईँले आज केही पनि पाउनु भएन, किन भनेर कहिले प्रश्न गर्नुभएको छ?
केही पनि पाउनु भएन भन्दाखेरि तपाईँले सोच्नुभयो होला, मैले त पाइहालेको छु नि, म फलानु यो पार्टीको यो पदमा छु, अथवा मेरो आफ्नै व्यवसाय छ भनेर सोच्नु भएको होला। तर मैले भन्न खोजेको कुरा के हो भने, तपाईँहरूले भोट दिएको नेता र खास गरी उच्च स्तरका नेताहरू जसको केही पनि थिएन, उहाँहरूलाई आज गोलमेडा र आलुको मूल्य बढ्दा चिन्ता हुँदैन, उहाँहरूलाई आज छोराछोरी कुन स्कुलमा पढाउने भनेर चिन्ता हुँदैन, छोराछोरी एक दुई हजार रुपियाँ बढी पर्ने स्कुलमा पढाउन सकिन्छ कि सकिँदैन भन्ने चिन्ता हुँदैन, उहाँहरूलाई बुढेसकालमा रोग लाग्यो भने कुन पैसाले उपचार गर्ने भन्ने चिन्ता हुँदैन, उहाँहरूलाई मैले आज श्रम गरेको छैन मैले कमाइन भन्ने चिन्ता हुँदैन, उहाँहरूलाई गम्भीर रोग त के शान्ति नै रोग लाग्दाखेरि पनि दिल्ली र ब्याङ्कक सिङ्गापुर जान पऱ्यो भने त्यो पनि चिन्ता हुँदैन। म तपाईँ यहाँ बसिराख्नु भएको छ तपाईँलाई सोध्छु, तपाईँलाई यी सबै कुराको चिन्ता छ कि छैन? आलु र गोलमेडाको मूल्य बढ्यो भने तपाईँलाई चिन्ता हुन्छ कि हुँदैन? तपाईँलाई छोराछोरी स्कुलमा पठाउन पर्दा कुन चाहिँ स्कुल सस्तो र महँगो भनेर चिन्ता हुन्छ कि हुँदैन? तपाईँहरूलाई घरमा एकजना बिरामी हुँदाखेरि कति हजार पैसा खर्च हुन्छ हस्पिटलमा भनेर चिन्ता हुन्छ कि हुँदैन? तपाईँहरूलाई बुढा बाबुआमालाई, तपाईँको बुढा बाबुआमालाई घरमा बुढेसकालमा कति पैसा ब्याङ्कमा छ भन्ने चिन्ता हुन्छ कि हुँदैन? अनि तपाईँहरूलाई तपाईँको छोराछोरी भाइ बहिनीले को आय स्रोत कति हुन्छ, उनीहरू कलेज पढेर बाहिर निस्केपछि कति हुन्छ उनीहरूको आय स्रोत भन्ने चिन्ता हुन्छ कि हुँदैन? तपाईँलाई सबै कुरा चिन्ता हुने, तपाईँले 20 वर्ष 25 वर्ष 30 वर्ष 40 वर्षदेखि भोट दिएको नेतालाई केहीको पनि चिन्ता नहुने, अझै पनि तपाईँ झोलै बोकेर हिँड्ने के को लागि भनेर मैले प्रश्न गरेँ, प्रश्न गरेँ र उहाँले तपाईँले भनेको कुरा सही हो हेर्नुहोस् तैपनि म तपाईँलाई समर्थन गर्न असमर्थ छु भन्नुभयो। मैले भने तपाईँको त्यो भावना छ भन्ने मलाई थाहा छ, यो लोकतन्त्र हो, म तपाईँको भावनालाई कदर गर्छु, तर अब म जानुपर्छ, हामी जानुपर्छ भनेर हामी छुट्टियौँ र एकछिनपछि आएर मलाई समीक्षाजीले भन्नुभयो तपाईँले त्यति कुरा भन्दै गर्दा तपाईँको छेउमा बसेको ज्येष्ठ नागरिक आँखाबाट आँसु झारेर रोइराख्नु भएको थियो, तपाईँले देख्नुभयो भनेर भन्नुभयो। मैले देखिनँ तर उहाँले देख्नुभयो र उहाँले अलिकति कन्सोल गरेर उहाँलाई थुम्थुमाएर हामी त्यहाँबाट निस्क्यौँ। यसले यो नेपालको वास्तविकतालाई चित्रण गर्छ। हामी अहिले घरदैलोमा जाँदाखेरि 60-65 वर्षका पुरुषहरू डाको छोडेर रोएका छन्। हाम्रा एकजना गायकले गीतै गाउनु भएको छ, लोग्ने मान्छे रुनो हुन्न भन्छन् रे भनेर, तपाईँहरूले सुन्नु पनि भएको होला, तर डाको छोडेर रुनु भएको छ, महिलाहरू डाको छोडेर रुनु भएको छ। हाम्रो सम्पर्क कार्यालयमा कहाँबाट कार्यालय खोज्दै आएर अफिसमा आएर धुरु धुरु आँसु झारेर तपाईँहरूको चुनावको लागि भनेर 50,000 रुपियाँ दिएर जानुभएको छ। यो किन भइरहेछ, यो किन भइरहेछ भने हामीले भोटको महत्त्व नबुझेर भइराखेको छ। हामीले दिएको भोटको महत्त्व के हो भन्ने कुरा हामीले महसुसै गर्न सकेको रहन्छौँ। हामीले भोट कसरी दियौँ भने, नेतालाई खुसी बनाउन, पार्टीलाई खुसी बनाउन, पार्टीको कुनै न कुनै एउटा पद पाइन्छ कि भन्ने अलिकति आशामा हामीले भोट पार्टीलाई दियौँ, नेतालाई दियौँ, आफ्ना छोराछोरीलाई दिएनौँ, आफ्ना बाबुआमालाई दिएनौँ, आफ्नो जिन्दगीलाई दिएनौँ। भोट आज हामी कसलाई दिन्छौँ भन्ने कुराले 5 वर्ष या 10 वर्षमा मेरो जिन्दगी कस्तो हुन्छ, मेरो छोराछोरीको जिन्दगी कस्तो हुन्छ, मेरो बाबुआमाको जिन्दगी कस्तो हुन्छ, हाम्रो स्कुल कस्तो हुन्छ, हाम्रो बाटोघाटो कस्तो हुन्छ, हाम्रो अस्पताल कस्तो हुन्छ, हाम्रो सहरको वातावरण कस्तो हुन्छ, हाम्रा बुढाबुढीहरूले अलिकति साँझ पख घुम्दा बस्ने बेन्चहरू हुन्छ कि हुँदैन, हाम्रा छोराछोरीहरूले चौरमा खेल्ने ठाउँ हुन्छ कि हुँदैन, सबै कुरा आएर भोटसँग जोडिएको छ। अझ हाम्रा युवाहरूले एसएलसी पास, एसईई पास गरेपछि अथवा बिए एमए पास गरेपछि उनीहरूको सुरुवाती तलब कति हुन्छ
घरमा आय स्रोत कति हुन्छ? हामी वर्षमा एकचोटि दुईचोटि सोलुखुम्बु चितौन र पोखरा घुम्न जान पाउँछौँ कि पाउँदैनौँ? हामी अझ अलिकति बढी आम्दानी गऱ्यौँ भने विदेश जान सक्छौँ कि सक्दैनौँ घुम्न? यो सबै कुरा भोटसँग आएर जोडिएको छ लोकतन्त्र हुनाले। र हामीले बारम्बार के गरेछौँ भने वर्षौँ वर्षसम्म हामीलाई यस्तो भ्रमको जालोभित्र हालिएको छ, हामी भ्रमको जालोभित्र लटपटिएका छौँ भन्ने हामीले बिर्सिसकेछौँ। हामी त्यसैलाई वास्तविकता हो भनेर बाँच्न थालिसकेछौँ। कहिलेकाहीँ पीडा दिनेले निरन्तर पीडा दिइसके रहेपछि त्यो पीडितले त्यो पीडा दिनेलाई प्रेम गर्न थाल्छ भनेर भनिन्छ, किनभने ऊ त्यो पीडासँग अभ्यस्त हुन्छ, त्यो नभइकन उसलाई के नपुगेको जस्तो हुन्छ। यो देशमा यहाँको नेतृत्वले विश्वास गर्नुहोस्, तपाईँ र हाम्रो परिवारलाई यति पीडा दिएको छ कि कुरा गरेरै साध्य छैन, उनीहरूले आफ्नो परिवारलाई मात्रै सुख दिएका छन्। यो कुरा हामी नबिर्छौँ, कुनै पनि हालतमा नबिर्छौँ। र यो घर दैलोको क्रममा मैले धेरै शुभेच्छुकहरूसँग, अलिकति फरक विचारधारा राख्नेहरूसँग, अलिकति आक्रोश भएकाहरूसँग, अलिकति सहानुभूति भएकाहरूसँग सबैसँग मैले भेटघाट गर्ने मौका पाएँ। म पत्रकारितामा धेरै वर्ष बिताएको हुनाले मलाई यो देशको समाज कसरी राजनीतिकरण भएको छ भन्ने थाहा थियो, यहाँका समस्याहरू के छ भन्ने थाहा थियो। तर मैले अनुभूत गर्न थालेँ र इमान्दारीपूर्वक अनुभूत गर्न थालेँ। र अनुभूत गर्दाखेरि मैले बुझेको एउटा महत्त्वपूर्ण कुरा के हो भने, हामी राजनीतिज्ञलाई गाली गर्दा एउटा कुरा विचार गरौँ, त्यसलाई दुईवटा खण्डमा छुट्याउँ। एउटा खण्ड यस्तो छ जसले तपाईँहरूको भोटमाथि रजाई गरेर, तपाईँहरूको विश्वासमाथि रजाई गरेर, तपाईँहरूको नाममाथि रजाई गरेर, तपाईँहरूको कतिको गरिबीमाथि रजाई गरेर सिर्फ आफ्नै परिवारको मात्रै भलो गरिरहेका छन्। एउटा वर्ग त्यस्तो छ जसले एक पैसा नकमाइकन जिन्दगीमा मैले देशको लागि आन्दोलन गरेँ भनेर, अधिकार लिएराइदिएँ भनेर त्यसको ब्याज निरन्तर दशकौँदेखि खाएको खाएकै छन्, खाएको खाएकै छन्। मैले बारम्बार भन्ने गरेको छु, देश र समाजको लागि गरेको आन्दोलन, देश र समाजको लागि गरेको अधिकारको लडाइँ कुनै व्यक्तिगत लगानी होइन, त्यसको ब्याज खान पाइँदैन। व्यक्तिगत लगानी गर्ने हो भने जानुहोस् मुद्दतीमा पैसा राख्नुहोस् अथवा कुनै व्यवसायमा लगानी गर्नुहोस् र जति ब्याज खानपर्छ खानुहोस्, हाम्रो गुनासो छैन। तर मैले अधिकार ल्याइदिएँ, अधिकारको लागि लडाइँ लडेँ भनेर 3 करोड जनतालाई एकदम गरिब देशमा दशकौँसम्म राखेर रा। आफू चाहिँ शानको जीवन बिताएर हाच्छ्यौँ गर्दा पनि सिङ्गापुर उपचार गर्न जान पाइँदैन, त्यो पाप हो। त्यो वास्तवमा भन्यो भने हामी जस्तो जीवन बिताइरहेछौँ, दिल्ली बजार घट्टेकुलाको भित्र जाँदाखेरि मन काटिएर आउँछ। त्यहाँभित्र यस्ता गल्लीहरू छन् जहाँ एउटा मोटरसाइकल पस्दैन, जहाँ घरमा नयाँ बच्चा जन्मियो भने उसलाई घाममा राखेर तेल लाउने ठाउँ छैन, त्यहाँ आगो लागि भयो भने, त्यहाँ आपतकालीन स्थिति आयो भने कहाँबाट फायर ब्रिगेड जाने, कहाँबाट एम्बुलेन्स जाने? र यो सबै बस्ती, अधिकांश बस्ती यही नेतृत्वले बनाएको हो, जुन नेतृत्व 4-5 प्रधानमन्त्री हुँदा पनि राजनीतिबाट रिटायर हुन चाहँदैन। उहाँहरूलाई चाहिन्छ वेस्टमिन्स्टर शैलीको लोकतन्त्र, पश्चिमा लोकतन्त्र चाहिन्छ, पश्चिमा आचरण चाहिँदैन उहाँहरूलाई। पश्चिमा आचरण भनेको के हो भने, एकचोटि दुईचोटि तपाईँ प्रधानमन्त्री भएपछि तपाईँ ब्याक बेन्चमा बस्नुहुन्छ, न त पार्टीको न त देशको राजनीतिमा हस्तक्षेप गर्नुहुन्छ, तर उहाँहरूलाई मृत्यु सैयामा राखेर पशुपति आर्यघाट पुर्याउँदासम्म राजनीतिमा हस्तक्षेप गरिराख्नुपर्ने, लाज लाग्नुपर्छ कि पर्दैन आफैलाई, स्वाभिमान हुनुपर्छ कि पर्दैन मान्छे भएपछि, त्यसले के भइरहेछ यो देशमाथि भन्ने
मानवता विरुद्धको अपराध भन्ने गरेको छु मैले। जे भइराखेको छ मानवता विरुद्धको अपराध भनेको मान्छे मार्नु मात्रै होइन, यत्रो वर्षसम्म यो देशलाई विकासको दृष्टिकोणबाट जुन परिस्थितिमा राखियो, जस्ता किसिमका बस्ती निर्माण गरियो, जस्तो किसिमको बाटो निर्माण गरियो, जस्तो किसिमको आय स्तरमा सीमित राखियो, त्यो एक प्रकारको मानवता विरुद्धको अपराध हो त्यो। र यो वर्ग छ एउटा, त्यो वर्गले राजनीतिलाई ख्याप्पै गाँजेर राखेको छ, जसले 25 वर्ष हुँदा पनि फुत्किनै दिँदैन आफ्नो हातबाट, र भ्रममा रुमल्लिएको स्थानीय तहका नेताहरू छन् र उनीहरूलाई भोट दिने जनताहरू छन् जुन यस्तो भ्रममा रुमल्लिएका छन्। उनीहरूले यति उनीहरूभित्र पीडा छ, उनीहरू यो देश बनोस् नै भन्ने चाहन्छन्। स्थानीय तहका नेताहरू त्यो जुनसुकै पार्टीका हुन्, अधिकांश मैले भेटेको उनीहरू आफ्ना ती शीर्ष भनिएका नेता जसले धेरै ठगेका छन्, जसले गुन्डाहरूलाई उम्मेदवार बनाएका छन्, जसले बडा बडा मन्त्रीमण्डल बनाएका छन्, जसले इमान्दारमाथि महाभियोग लगाएका छन्, जसले गैर इमान्दारलाई नियुक्त नगर नगर भन्दा भन्दै नियुक्त गरेका छन्, तिनीहरूको चालचलन देखेर उनीहरूको मन पनि दुखेको छ। स्थानीय तहका नेताहरूको, उहाँहरू आफ्नो परिवार बनोस्, यो देश बनोस् भन्नुहुन्छ, तर तिनै नेताहरूको पछाडि दौडिन बाध्य हुनुहुन्छ, बाध्य पारिनु भएको छ। र उहाँहरूलाई जुन त्यो परिवर्तनको उहाँहरूभित्र पनि आगो बलेको छ, त्यो आगोको ताप अहिले हामी पनि अनुभूत गरिरहेका छौँ। र हाम्रो विश्वास के हो भने, माथिका नेताहरू जतिसुकै कराउन् र तिनले, म भर्खर 3-4 महिना भयो हामीले राजनीतिमा आएर अलिकति हामीले यसरी भाषण दिन थालेको, कहिले भूतपूर्व प्रधानमन्त्री मेरा विरुद्ध के भन्नुहुन्छ, कहिले भूतपूर्व उप प्रधानमन्त्री मेरा विरुद्ध के भन्नुहुन्छ, उहाँहरूले मसित डराउनै पर्दैन। म त उहाँहरूको सपना पुरा गर्दिन आएको हो, उहाँहरूले गर्नु भएन, उहाँहरूले अधिकारको लडाइँ लडिदिनु भयो, म उहाँहरूलाई 2 हात जोडेर सलाम गर्छु, तर अब मैदान छोडिदिनुहोस्। मैदान तपाईँहरूको लागि होइन, तपाईँहरूले देशलाई विकासको गतिमा लान सक्नु भएन, र तपाईँहरूको कारणले तपाईँहरूकै कार्यकर्ता र स्थानीय नेताहरू पनि खुसी छैनन्, उनीहरू पनि समाजमा लज्जित छन्। त्यस कारणले गर्दाखेरि म उहाँहरूलाई आग्रह गर्छु, मैदान छोडेर गइदिनुहोस्। मैदान छोडेर जानु भएन र आफूलाई स्वघोषित मेसी भनेर भन्न थाल्नु भयो भने, हेरिराख्नुहोस्, हामी संसदमा गएर रेड कार्ड तपाईँहरूलाई देखाउँछौँ र जनताले गर्छन् तपाईँहरूको फैसला। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो शक्ति भनेको स्थानीय तहका जुन विभिन्न पार्टीमा आस्था राखेर काम गरिराख्नुभएका साथीहरू हुनुहुन्छ, जुन विभिन्न तहमा राजनीतिक रूपमा आबद्ध साथीहरू हुनुहुन्छ, उहाँहरू हो हाम्रो शक्ति। बीचका मतदाता इमान बोकेका नेपालीहरू हुन् हाम्रो शक्ति, र ती सबै मिलेर यो पटक हामीलाई राष्ट्रिय पार्टी बनाउँछन् भन्ने कुरामा हामी निर्धक्क छौँ, निर्धक्क छौँ, हामी विश्वस्त छौँ। यसरी हेर्दाखेरि दुईटा तहमा हामीले छुट्टाएर हेर्नै पर्छ। राजनीतिको कुरा गर्दाखेरि आम जनता जो राजनीतिको उहाँहरूले लेप लगाइदिनु भएको छ, उहाँहरू अधिकांश बेइमान हुनुहुन्न, उहाँहरूलाई यो देश बिग्रेको कसैलाई पनि चित्त बुझेको छैन। अब यो बीचमा अघि मैले भनेको जस्तै यिनीहरू त केही पनि गर्दैनन् भन्या, बडो हल्लाखल्ला मचाइहाले, देशलाई अलि तराजुमा पनि बनाइहाले, कतै यिनीहरू हाम्रो लागि खतरा त होइनन् भन्ने भाव उहाँहरूमा जागृत भएको छ। हामी खतरा होइनौँ, यो देशको लागि हामी खतरा हुँदै होइनौँ, किनभने हामी जनताको आवाज बोल्छौँ, जनताको इमान बोल्छौँ, जनताको आकाङ्क्षा बोल्छौँ। र हामी अघि मेरा पूर्व वक्ता साथीहरूले भनेको चाहिँ जस्तै
राजनीतिमा दिन भनेरै आएका हौँ, लिन भनेर आएका होइनौँ। लिन भनेर आएको भए हाम्रा बाटाहरू धेरै थिए र हामी जहाँ थियौँ त्यहाँ पनि लिइराखेका थियौँ। तर होइन, देश बनाउनुपर्छ। देश बनायो भने आजभन्दा 10-15 वर्ष 20 वर्ष पछिको मेरो जीवन पनि सुखमय हुन्छ, मेरा छोराछोरीको जीवन पनि सुखमय हुन्छ भन्ने हामीलाई लाग्यो। र हामी के चाहन्छौँ भने, बानेश्वरमा एकजना ज्येष्ठ नागरिक आएर एक दिन पीडा पोख्नु भयो। उहाँले भन्नुभयो, मेरो छोरा विदेशमा छ, मेरी श्रीमतीलाई ईश्वरले लिएर गए, म मेरो घरमा तालचा लगाएर छोरीको घरमा बसेको छु, मलाई मेरो छोरा फर्काउनु पऱ्यो भनेर भन्नुभयो। यो पीडा धेरै तपाईँहरूले पनि भोगिराख्नु भएको होला र यो देश बनेन भने त्यो पीडा मैले पनि व्यक्तिगत रूपमा भोग्छु, मलाई थाहा छ। किनभने सानो बच्चा हुँदा पो मेरा छोराछोरीलाई मैले बेलायतबाट जबरजस्ती लिएर आएँ, उनीहरूको जन्मसिद्ध अधिकार हरिदिएँ। ठुलो भएपछि उनीहरू मेरो बसमा रहँदैनन् र यो काठमाडौँको धुलो र धुवा प्रदूषण र यो अव्यवस्था, यो भ्रष्टाचार सहनको लागि न मलाई तिमी फर्क भन्ने आँट हुन्छ, न उनीहरूलाई म आफै फर्किन्छु भन्ने आँट हुन्छ। र मैले धेरै ठाउँमा भन्ने गरेको छु, यदि हामीले यो देश बनाएनौँ भने हेरिराख्नुहोस्, तपाईँ र हामीले छोराछोरी विदेशमा छन् भनेर गर्व गर्नुपर्छ, घरमा चाहिँ बिरामी हुँदा छिमेकीले अस्पताल लैजा लगिदिनुपर्छ। छिमेकीले अस्पताल लाने मात्रै होइन, मैले धेरै परिवारमा देखेको छु, सम्पन्न परिवार जहाँ घरमा लामो समयदेखि बसेको सहयोगीले वृद्ध बाउ र आमालाई ओछ्यानमा दाइने र देब्रे फर्काइदिन्छन्। त्यही हो हाम्रो सम्पन्नता, त्यही हो हाम्रो सफलता। यदि त्यही समाजलाई हामी अझै प्रवर्धन गर्ने हो भने ठिक छ, हामी जहाँ जहाँ आस्था थियो, जहाँ जहाँ आबद्धता थियो, भोट त्यहीँ दियौँ। होइन, अब यो परिवर्तन गर्नै पर्छ, किनभने तपाईँ र मेरो जीवनसँग यो भोट जोडिएको छ भन्ने हो भने अब हामीले परिवर्तन गर्नै पर्यो। र हामीले परिवर्तन गर्नै पर्यो भनेर यसरी आउँदा हामीसँग अलिकति तर्सिएर यति थरीका आरोप लाग्न थालिसके, कुरा गरेरै साध्य छैन। यति थरीका भ्रम फैलाउन थालिएको छ, कुरा गरेरै साध्य छैन। त्यस्तै मान्छे हो भनेदेखि मान्छेको आत्मविश्वासै क्षीण हुन्थ्यो, तर विवेकशील साझाका हामी साथीहरू त्यो कमजोर आत्मविश्वास लिएर यो जकडिएको राजनीतिलाई चिरेर यो देशको निर्माण गर्छौँ भनेर त्यसै आएका छैनौँ। हाम्रो आत्मविश्वास त्यति कमजोर छ भनेर कसैले नसम्झेको हुन्छ, हामी त्यो दृढता र आत्मविश्वास बोकेर आएका छौँ। त्यति हुँदाहुँदै पनि अहिले फैलाइएको एउटा भ्रम के हो भने, यिनीहरूलाई भोट नदिनुहोस्, खेर जान्छ, संसदमा गएर यिनीहरू सानो हुन्छन्, यिनीहरूले के गर्न सक्छन्, केही पनि गर्न सक्दैनन्, अथवा एकजना गएर के गर्ने, एकजना कुलमान घिसिङ आउँदा के भयो, एकजनाले यो साँच्चिकै पीडा भोगिरहेको समाजमा तपाईँहरूको आवाज मात्रै संसदमा गर्जिदियो भने, तपाईँहरू र हामीहरूको विरुद्ध बन्न लागेका खराब कानुनहरूको विरुद्ध मात्रै हामी बोलिदियौँ भने, त्यहाँ बसेर बारम्बार फाउल गर्ने खेलाडीहरूलाई हामीले रेड कार्ड मात्रै देखाउन सक्यौँ भने, रेफ्री भएर संसदबाट बाहिर हामी निकाल्छौँ, त्यसको फैसला अर्को निर्वाचनमा तपाईँहरूले गर्नुहुनेछ। त्यसै कारणले गर्दा एकजना गएर के हुन्छ अथवा थोरै गएर के हुन्छ भनेर नभनिदिनुहोस्, हामी गएर जब त्यहाँ उभिएर गर्जिन्छौँ हेरिराख्नुहोस्, हामीले केही न केही रूपमा कुकृत्यका पाइलाहरू, कुकृत्यका खुट्टाहरूलाई काँप्नु पर्ने स्थितिमा पुर्याउँछौँ हामीले। र यो अहिले तपाईँहरूले एक्लै गएर अथवा सानो समूह गएर के हुन्छ भनेर सोचिदिनु भयो भने, नेपालको रूपान्तरणको यात्रा 5 वर्षले होइन, अर्को 15 वर्षले पछाडि धकिलिनेछ, किनभने यो त हाम्रो पहिलो पाइला मात्रै हो। हामी यो पटक पहिलो पाइला चाल्दैछौँ, अर्को पटक साँच्चिकै राजनीतिक
छलाङ मार्नेछौँ र त्यहाँबाट वास्तविक देशको रूपान्तरण सुरु हुन्छ। त्यसै भएर मैले धेरै ठाउँमा बोल्दा भन्ने गरेको छु, अहिले कसैको छोराछोरी 10 वर्षका छन् भने उनीहरू 20 वर्ष हुँदाखेरि उनीहरूले ओहो हाम्रो देश पनि परिवर्तन हुन सक्दो रहेछ, ओहो यहाँ पनि सुशासन हुन सक्दो रहेछ, यहाँ पनि अलिकति व्यवस्थित सडकहरू हुन सक्दो रहेछ, यहाँ पनि कार्यालयमा गएपछि भनेको बेलामा सेवा पाइँदो रहेछ, यहाँ पनि व्यवस्थित अन्तर्राष्ट्रिय स्तरका बाटोघाटोहरू बन्न सक्दो रहेछन्, अथवा विकासले तीव्र गतिमा अगाडि बढ्न सक्दो रहेछ र हाम्रो प्रति व्यक्ति आय बढ्न सक्दो रहेछ भनेर आज 10 वर्ष भएका बच्चाहरूले 20 वर्षपछि निश्चय पनि केही न केही अनुभूत त्यसको सङ्केत पाउनेछौँ। तर हामी 10 वर्षमा यो देशलाई सिङ्गापुर बनाउँछौँ भनिराखेका छैनौँ, बन्दैन, झुटो आश्वासन हामी दिन चाहँदैनौँ। तर 10 वर्षमा यो देश साँच्चिकै एउटा विकासको बाटोमा राम्रैसँग उन्मुख हुनसक्छ र संसारका धेरै हामीभन्दाका गए गुज्रेका देशहरू त्यसै गरी विकासको बाटोमा उन्मुख भएका छन्। त्यस कारणले गर्दा आज यहाँ 50 वर्षका साथीहरू हुनुहुन्छ भने हाम्रो यात्रा हामी सहयात्रा गर्न सक्यौँ भने हामी आजभन्दा 5 वर्षसम्म निगरानीकर्ताको भूमिका साथ साथ खेलौँला, हामी साँच्चिकै इमानको आवाज उठाउँला। तर त्यसपछि जब हामी यो देशको नेतृत्व गर्छौँ र रूपान्तरणको यात्रा सुरु गर्छौँ त्यसको 5 देखि 10 वर्षमा परिवर्तनका सङ्केतहरू राम्ररीसँग देखिनेछन्, किनभने हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो दूरदृष्टि छ, हामीसँग त्यो इमान छ, सबै कुरा छ। र तपाईँहरूले हेरिराख्नुहोस्, तपाईँहरूकै जीवनकालमा बागमतीको क्षेत्र, सम्पदाको क्षेत्र, हाम्रा ठुल्ठुला सम्पदाका केन्द्रहरू साँच्चिकै पुरानो गौरवशाली नेवा वास्तुकलाले पुनर्स्थापित भएको देख्नुहुनेछ। म बेला बेलामा भन्ने गर्छु नेतृत्व भनेको कला हो, किनभने ठुल्ठुला राजमार्ग निर्माण कला हो। तपाईँहरूले फोटोहरू हेर्नुभयो भने राजमार्गमा कला हुन्छ, ठुल्ठुला एयरपोर्ट निर्माण कला हो, एयरपोर्टमा कला हुन्छ, ठुल्ठुला बस्ती निर्माण कला हो, बस्तीमा कला हुन्छ, सबैतिर कलै कला हुन्छ। र हाम्रा पिता पुर्खाहरूले काठमाडौँलाई साँच्चिकै त्यो कलात्मक सहरको रूपमा हामीलाई छोडेर गएका थिए, इँट इँटमा खम्बा खम्बामा घर घरमा कला थियो, हामीले ध्वस्त बनाइदियौँ। म कहिलेकाहीँ सोध्छु काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर यदि हाम्रो नेतृत्व हुने हो भने कस्तो हुन्छ होला भनेर सोध्छु। त्यो कस्तो हुन्छ भने सरकारले अलिकति अनुदान दिन्छ र व्यक्तिहरूले त्यो दरबार स्क्वायर वरिपरिका घरहरूमा पुरानो नेवा वास्तुकला झल्किने गरेर दाची अप्पाको इँटले सबै त्यो अहिले कङ्क्रिटको सिमेन्टको घरहरूलाई छोप्नेछन्, त्यहाँ साँच्चिकै कलात्मक झ्यालहरू राखिनेछ, त्यहाँ वरिपरि ठाउँ ठाउँमा सोलर लाइट्सहरू राखिनेछ, ठाउँ ठाउँमा हरिया चौरहरू बन्नेछन्, त्यहाँ ठाउँ ठाउँमा नेवा संस्कृति झल्किने बेलुका साँझ परेपछि नृत्यहरू हुनेछन्, ठाउँ ठाउँमा छेउछेउमा नेवारी गीतहरू गाइनेछन्, ठाउँ ठाउँमा साना साना सफा स्टलहरू हुनेछन् जहाँ नेवारी खानाहरू बेचिनेछन्। अनि विदेशीहरू जसलाई हामी कुइरे भन्ने गर्छौँ माया गरेर, कुइरेहरू आउनेछन्, त्यहाँ अलिअलि खाना खानेछन्, हरियो चौरमा लम्पसार पर्नेछन्, छेउमा राखेको बेन्चमा बस्नेछन्, त्यहाँ भएको नृत्य हेर्नेछन्, त्यहाँ भएको गीत सुन्नेछन्, वरिपरि सम्पूर्ण त्यो नेवारी वास्तुकलाले भरिएका घरहरू हुनेछन्, सबै सडकहरू कि त इँटा बिछ्याइएको हुनेछन् कि त ढुङ्गा बिछ्याइएको हुनेछन्, तारहरू सकिन्छ भने भूमिगत हुनेछन्, भएन भने त्यसलाई व्यवस्थित गरिनेछ, साइनबोर्डहरू सरकारले साइज तोकिदिनेछ, त्यो साइजका साइनबोर्डहरू मात्रै बस्नेछन्, सबै झ्याल छोपिने गरेर साइनबोर्ड बस्ने राखिने छैन। अब तपाईँ एकचोटि कल्पना आँखा चिम्लेर कल्पना गर्नुहोस्, त्यहाँ प्यारिस पनि देखिनेछ, त्यहाँ लन्डन पनि देखिनेछ। हामी सरकारमा गयौँ भने वर्षौँ दशकौँदेखि अलपत्र परेका विद्युत आयोजनाहरू छन्, किन? किनभने चाहेको जति कमिसन आएन, किनभने बाहिरको विदेशीको हस्तक्षेप भयो, एउटा मेगा प्रोजेक्ट
हाइड्रो पावर प्रोजेक्ट मात्रै यो देशमा इमानका साथ समयमा बनाउन सक्ने हो भने यो देशको अर्थतन्त्र अहिलेको भन्दा धेरै बढी चलायमान हुन्छ। हामीले गर्नै सकेको छैनौँ। 100 वर्षमा हामीले उत्पादन गरेको जलविद्युत भन्दा जम्मा 700-750 मेगावाट यस्तो पनि हुन्छ अनि अझै पनि हामी उनीहरूलाई नै भोट दिइरहेका छौँ। यस कारणले गर्दाखेरि अब समय आएको छ हामी परिवर्तनका वाहक भएर यो धरती छोडौँ। हाम्रो लामो जीवन पैसा कमाउँदा पनि दुःखमा बित्यो सुखमा बित्यो भन्ने त भ्रम मात्रै हो। जब तपाईँ बाटोमा निस्केर धुलै धुलो खानुपर्छ त्यही धुलोबाट आफ्ना छोराछोरीलाई हिँडाउनुपर्छ। तपाईँ बाहिर निस्किँदा पार्क देख्नुहुन्न घरभित्र सबै कुरा छ ढोकाबाट बाहिर निस्केपछि दुर्गन्ध छ त्यो सुख होइन। त्यो त हामी अभ्यस्त भएको हुनाले आफ्नो घर राम्रो भयो राम्रो मोटर चढे भनेर सुख भन्ठानेको हो त्यो त भ्रम हो। अब हामी त्यो भ्रमबाट मुक्त हौँ र यो अवसर आएको छ। कहिलेकाहीँ साथीहरूले घर दैलोमा भन्नुहुन्छ अब त नयाँ ट्राई गर्नु पऱ्यो नि। नयाँ त हामीले धेरैचोटि ट्राई गऱ्यौँ नयाँ ट्राई नगरेको होइन तर नयाँसँग इमान भएको नयाँ क्षमता भएको नयाँ दूरदृष्टि भएको नयाँ ट्राई गर्नु पऱ्यो त्यो हो ट्राई गर्ने। त्यसै कारणले हामीलाई तपाईँहरूले साथ दिनु पऱ्यो हामीलाई सहयोग गर्नु पऱ्यो हामीसँगै सहयात्रा गर्नु पऱ्यो। तपाईँ र हामी मिलेर यो देश रूपान्तरण गरौँ र हाम्रा छोराछोरीको अगाडि गर्वका साथ बुढेसकालमा भन्न सकौँ हेर धेरै बिग्रिसकेको यो थियो यो देश हामीले बनाएको हो भनेर भन्न सकौँ। र विदेशमा बस्ने धेरै साथीहरू हुनुहुन्छ हेर्नुहोस् म पनि लामो समय विदेशमा बसेँ उहाँहरूको मनको पीडा मलाई थाहा छ। यो देश अलिकति मात्रै ठिक बाटोमा आउने हो भने तपाईँहरू धेरैका छोराछोरी तपाईँहरूले नाउ नाउ भने पनि फर्केर आउँछन् नेपाल र तपाईँहरू खुसी हुनुहुनेछ। विदेशमा छोराछोरी राखेर गर्व गर्ने होइन नेपालमा छोराछोरी राखेर तपाईँहरूले गर्व गर्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि अब हामी विकल्प लिएर आएका छौँ तपाईँहरूले साथ दिनुहोस् तपाईँहरूले आफ्ना परिवारलाई भनिदिनुहोस् आफ्ना नातागोतालाई भनिदिनुहोस् देशभरि फैलाइदिनुहोस् सामाजिक सञ्जाल प्रयोग गरिदिनुहोस् र भनिदिनुहोस् यो पटक तराजुमै भोट हाल्नुपर्छ जहाँ तराजु देखिन्छ त्यहाँ भोट लगाउनै पर्छ भनेर भनिदिनुहोस्। किनभने हामी एकजना दुईजना मात्रै होइनौँ जति बढी हामी संसदमा जान सक्यौँ त्यति बढी तपाईँहरूको आवाज हाम्रो आवाज सशक्त हुनेछ। हामीले यति गऱ्यौँ भने हामीलाई थाहा छ हामी बेइमानी गर्दैनौँ मैले धेरै ठाउँमा भन्ने गरेको छु हामी मान्छे हौँ गल्ती गरौँला तर हामी बेइमानी गर्दैनौँ यो देशलाई घात हुने काम चाहिँ कदापि गर्दैनौँ र त्यति गरेनौँ भने हामीले त्यो इमानको राजनीतिको बीजारोपण गर्नेछौँ र अर्कोचोटिको लागि तपाईँ हामी मिलेर एउटा बलियो जग निर्माण गर्नेछौँ र यो देशलाई हाम्रै जीवनकालमा रूपान्तरण गरेरै छोड्नेछौँ। त्यसै भएर तपाईँहरूको साथ रहोस् तपाईँ र हामी सबैको जय होस् नेपालको जय होस् धेरै धेरै धन्यवाद। मैले दोहोऱ्याएर पढ्नुपर्छ भनेर मैले उहाँलाई मै पढेर जवाफ दिन्छु भनेर भने सबभन्दा पहिला त सरकारी कर्मचारीहरूका बिचमा हामी राजनीति गर्दैनौँ। संसारमा कुनै पनि देशमा सिभिल सर्भिसलाई यति धेरै राजनीतिकरण गरेर कुनै पनि देश विकास भएकै छैन। त्यो यति गलत काम हामीले गरिदियौँ कि राष्ट्रसेवक कर्मचारीको बिचमा राजनीति गरिदियौँ त्यसो हुनाले हाम्रो कर्मचारीहरूको भातृ सङ्गठन नै हुँदैन। यसमा तपाईँहरू प्रष्ट हुनुभयो हुन्छ। तपाईँका पार्टीका नेताहरूले राजनीतिलाई पेसा बनाउँदैनन् भन्ने आधारहरू के छन् तपाईँका नेताहरूको वैकल्पिक पेसा के छ? हाम्रा पार्टीका कतिपय नेताहरूको अहिले पनि आफ्नै आय आर्जनका बाटोहरू छन्। व्यक्तिगत रूपमा मैले त धेरै अन्तर्वार्तामा भनिसकेको छु मेरो काठमाडौँ उपत्यकामा दुईवटा घर छ एउटा घर भाडामा दिएको छु र एउटा घरमा म बसेको छु। त्यस कारणले गर्दाखेरि मेरो बाँकी जीवन मूल रूपमा घर भाडा मेरो नियमित आम्दानी हो र अरू साथीहरूको पनि आआफ्नो पैसा
र आफ्नो उद्यम छ, त्यसै भएर हामी उद्यमशीलतालाई प्रवर्धन गर्न चाहन्छौँ। नेपालबाट भ्रष्टाचार हटाउन सबै कर्मचारीलाई खासै केही गर्न पर्दैन, केन्द्रीय स्तरमा कार्यालयका प्रमुख, विभागीय प्रमुख र सचिवलाई मात्र ग्रिपमा राख्न सके भ्रष्टाचार आफै कम हुन्छ, यसमा तपाईँहरूको योजना के छ? जब हामी कर्मचारीहरूको बिचमा राजनीति गर्दैनौँ र कर्मचारीको यो भातृ सङ्गठन नै निर्माण गर्दैनौँ भने हामीलाई यो समस्यासँग सामना गर्न धेरै सजिलो हुन्छ। तर सुरुमा रेजिस्टेन्स हुन्छ, हामीलाई थाहा छ, तर रेजिस्टेन्स भए पनि यसमा हामी खुट्टा हल्लाउनेवाला छैनौँ। तपाईँहरूका कार्यकर्तालाई हाल काठमाडौँका जनसम्पर्क हुने कार्यालय, विभागहरू जस्तै जिल्ला प्रशासन कार्यालय, मालपोत, नापी, उद्योग आदि आदिमा मात्रै भ्रष्टाचार रोक्नका लागि अनुगमन या खटाउन किन सक्नुहुन्न? तपाईँहरूले ताली त पिट्नुभयो, तर त्यस्ता किसिमका कार्यालयहरूमा भ्रष्टाचार रोक्ने सरकारी प्रणाली भिन्न छ। बाहिरका मान्छेले गएर म भ्रष्टाचार विरोधी हुँ र म भ्रष्टाचार रोक्छु भनेर हस्तक्षेप गर्न थाल्यो भने त्यसले झन् बिगार्छ। तर के चाहिँ गर्न सकिन्छ भने त्यहाँ भइराखेको भ्रष्टाचारको विरुद्ध आवाज उठाउन सकिन्छ र सम्बन्धित निकायको ध्यानाकर्षण गर्न सकिन्छ त्यहाँ लगेर। तर हरेक व्यक्तिले त्यहाँ भ्रष्टाचार भयो भनेर आफै हस्तक्षेप गर्यो भने कानुन आफ्नै हातमा लिएछ र हुन्छ, त्यसो गर्नु हुँदैन। तपाईँको पार्टीको लक्ष्य उद्देश्य के हो? एक वाक्यमा भन्दा हाम्रै जीवनकालमा समृद्ध नेपाल हेरेर मर्ने इच्छा हो। नेपालमा सरकारी कर्मचारीलाई जति धेरै विधा विश्वमा कहीँ पनि छैन। यसलाई रोकेर जनतालाई बढी सेवा सुविधा दिन कोसिस तपाईँहरूको सोच छ, त्यो त नहुने कुरै भएन। हेर्नुहोस्, यति धेरै विधा पनि संसारमा कहीँ दिइन्छ, कहीँ पनि दिँदैन। त्यस हुनाले विधालाई समीक्षा गर्नुपर्ने हुन्छ। अहिले दिइराखेको विधालाई डाक्टर गोविन्द केसीले उठाएका माग सम्बोधन गर्ने गरी हालै सरकारले अध्यादेश ल्याएको छ। डाक्टर केसी सर्वसाधारणका लागि भगवान हुन् भन्ने मलाई लाग्छ, तर केपी ओलीले वाम सरकार गठन भएपछि अध्यादेश खारेज गर्छ भनिसक्नु भएको छ, यसमा तपाईँहरूको धारणा के छ? डाक्टर केसीका छोराछोरी छैनन्, उहाँलाई आफ्नो जिन्दगीको पनि प्रवाह छैन, उहाँका केही मानवीय कमजोरी होलान्, तर उहाँ तपाईँ र मेरो लागि लड्नुभएको हो भन्ने कुरामा शङ्कै छैन। उहाँ तपाईँ र मेरो घरका छोराछोरी, बुढा बाबामा र हाम्रो स्वास्थ्यको लागि लडिराख्नु भएको छ। हामी जुन पार्टीलाई भोट हाल्छौँ भनेर भनिराखेका छौँ, त्यो पार्टीको नेता चाहिँ उहाँलाई धुलो कुचोले बढारेर लगोस् भन्ने चाहनुहुन्छ, हावाले बढारेर लगोस् भन्ने चाहनुहुन्छ, र उहाँले लिएर आएका मागहरू उल्ट्याउँछु भन्नुहुन्छ। त्यो हाम्रो लागि स्वीकार्य हुनै सक्दैन, र जसले त्यसलाई स्वीकारेर उहाँलाई भोट हाल्दैछन् उहाँहरूले पनि एकचोटि सोचुन्, किनभने उहाँ त उपचार गर्न फेरि दिल्ली जानुहुन्छ, भोट हाल्ने तपाईँ चाहिँ कहाँ जानुहुन्छ उपचार गर्नको लागि? यहीँको अस्पताल जानुहुन्छ। त्यसै हुनाले एकचोटि छातीमा हात राखेर सोच्न म अनुरोध गर्छु। मेरो नाम विकेश बोहरा हो। मेरो क्वेसन चाहिँ नि के छ भने, वाम गठबन्धनले तपाईँहरूलाई कतिको थ्रेट महसुस गराएको छ? यस्तो भयो, यो किन हामीले वाम गठबन्धनबाट थ्रेट महसुस गरेको होइन, वाम गठबन्धनका केही नेताहरूले चाहिँ हामीबाट थ्रेट महसुस गरेन, र हामी त दशकौँदेखिको यो जकडीको राजनीति जसले विकासलाई अवरुद्ध गरिदियो त्योसँग लड्न भनेर र त्यसलाई पाखा लगाउन भनेर आएको हो। त्यसो हुनाले हाम्रो लागि एउटा दुईवटा गठबन्धन भन्दा नि यो राजनीतिक चरित्र जुन छ दशकौँको, त्यो चाहिँ हाम्रो लागि चुनौती हो। सबैलाई नमस्कार, मेरो नाम निरज भण्डारी, म दक्षिण भारत चेन्नईमा इन्जिनियरिङ पढ्दैछु। मेरो मैले ट्विटरमा यहाँको ट्विट हेरेर यहाँ कार्यक्रम छ भनेर म रत्नबाग जारी पर्ने मान्छे, यहीँ त्रिपुरेश्वर झरेर यो प्रोग्राममा आएँ। र भयो चाहिँ के भन्दा, म आइपुग्दाखेरि यहाँ 12-15-20 अरूहरू हुनुहुन्थ्यो, मभन्दा अगाडिका अङ्कलहरू सबैहरू हुनुहुन्थ्यो। 11 बजे टाइम भन्नुभएको थियो, म 11:16 यहाँ आइपुगेको थिएँ, तर उहाँ 11:37 यहाँ आइपुग्नु भयो। तपाईँको प्रश्न समयसँग सम्बन्धित, समयको कुरा म गरिदिन्छु, समयमा हुनु पऱ्यो सबै। ल हस्
तपाईँको सुझावको लागि धन्यवाद। समयमै आउनु खोजेको हो, साँखुबाट आएको, साँखुमा अर्को कार्यक्रम गरेर यति धेरै मार्जिन राखेर रा आएको हो समय, ठ्याक्कै 11 बजे भन्दा नै अगाडि आइपुग्न भनेर यति धेरै जाम आज शनिबारको दिन पनि, त्यो जामले पनि यो देशमा सही नेतृत्व सकभर छिटो हुन किन आवश्यक छ भन्ने कुरा प्रष्ट हुन्छ। नत्र आजभन्दा 5 वर्ष 10 वर्ष पछि हामी 3 घन्टा लगाउनुपर्छ एउटा छेउबाट अर्को छेउमा ट्राभल गर्नलाई। तपाईँले भनेको सही हो, थ्याङ्क यू, धन्यवाद छ। मेरो प्रश्न चाहिँ होइन, अघि सानो सुझाव मात्रै छ, र मेरो नाम बुद्धिनारायण श्रेष्ठ हो, म सीमा सम्बन्धी अध्ययन अनुसन्धान गर्दैछु। रविन्द्र मिश्रको भनाइ सुन्न भनेर म दौडेर आएको, आउँदा आउँदै अबेला भयो। अघि मलाई एकजना पत्रकार, दैनिक पत्रिकाले स्वर्गीय कृतिनिधि विष्टको बारेमा लेख्नु पऱ्यो भनेर लेख्दै थिएँ, दौडेर यहाँ आइपुगेँ मैले। म अघि मैले चाहिँ खास गरेर प्रश्नको बदलामा सानो सुझाव जस्तो दिन खोजेको छु। म बिहान बिहान यसो हिँडी टपल्छु, मर्निङ वाक गर्छु, र मर्निङ वाक गर्दाखेरि घटेकुलोदेखि लिएर नयाँ बानेश्वर, रातो पुल, नयाँ बानेश्वर इत्यादि जाँदाखेरि ठाउँ ठाउँमा चुनावको कुरा गरिरहेको देखिन्छ। कतिपय ठाउँमा चाहिँ ए सर तपाईँ आउनुभएछ, आउनुहोस् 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 भनेर चुनावको कुरा गर्छन् अघि, र कति ठाउँमा म आफै पनि जिज्ञासा गरेर चाहिँ यसो के हो त भनेर भन्छु। मैले त्यस्तो 10 ठाउँमा चाहर्दाखेरि, 10 ठाउँको कुरा सुन्दाखेरि चाहिँ 7 ठाउँमा रविन्द्र मिश्रकै कुरा गरेको पाएँ है मैले, तथस्थ तरिकाले भन्दाखेरि अघि। र एक ठाउँमा त यस्तो पनि भयो, म हिँड्दै थिएँ, ए सर यता आउनुहोस् आउनुहोस् भन्यो भनेर भन्यो, अनि किन त भनेर भनेको त चुनाव चुनावको चुनाव गर्नु पऱ्यो, त्यो रविन्द्र मिश्र भनेको त कस्तो प्रखर बोल्दो रहेछ अघि, राम्रो बोल्दो रहेछ, त्यो तराजुको छापमा त हामीले त छाप लाउनै पर्ने भयो भनेर भन्यो अघि। अनि मैले भने तपाईँको आफ्नो जो इच्छा छ भनेर भने, अर्को ग्रुपमा गएर चाहिँ मलाई के सोध्यो भनेदेखि तपाईँ कुनमा छाप लाउनुहुन्छ, तपाईँ पनि निर्वाचन क्षेत्र नम्बर 1 भनेर भने, अनि मैले उहाँहरूलाई के भने भनेदेखि हामी स्वतन्त्र नागरिक हौँ, म जस्तो भनौँ कुनै पनि पार्टीमा लागेको छैन, भविष्यमा लाग्ने चाहना पनि छैन, तर राष्ट्रको निमित्त काम गर्नुपर्छ। हामीले स्वतन्त्र नागरिकका हैसियतले मैले भन्नुपर्दाखेरि चाहिँ हामीले कसलाई भोट दियो निर्वाचन क्षेत्र नम्बर 1 भन्दाखेरि, हामीले सबै चाहिँ उम्मेदवारलाई विवेकशील तरिकाले हामीले इभ्यालुएसन गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो। त्यो मूल्याङ्कन गर्दाखेरि एउटा तराजु लिनु पऱ्यो, तराजु लिएर तराजुको प्यानमा जोख्ने, कुन चाहिँ उम्मेदवारको पल्ला भारी छ भनेर जोख्ने, विवेकशील हाम्रो विवेक लगाएर त्यो तराजुमा जोख्ने, तराजुमा जोखेर पल्ला भारी जसको छ त्यसैले दिने हो। त्यसकारण तराजुले, तराजुद्वारा चाहिँ मूल्याङ्कन गर्ने, पल्ला भारी गर्ने कुरो हामीले कहिले पनि बिर्सनु हुन्न भनेर मैले भने। यो कुरो कतिसम्म हो भनेर मैले एउटा सेयर गर्न मात्रै लागेको। अन्तिममा मेरो सुझाव छ यहाँलाई, मेरो विचारले भनौँ अब सबैले नयाँ पाउलो खोजेको छ, नयाँ चाहिँ अब विकास खोजेको हुनाले गर्दाखेरि अब रविन्द्र मिश्रले जित्नुहुन्छ कि जस्तो लाग्यो। मैले यो क्यानभासिङ गरेको होइन हेर्नुहोस् अब, तर म के भन्छु भने तपाईँले जितेर संसदमा गएपछि तपाईँले जे कुरा गर्नुभएको छ त्यो कुरा बाचा पुरा गर्नुहोला। तपाईँले भन्नुभयो 1 सिट 4 सिट 5 सिट आउला, ज्योतिले, एउटा ज्योतिले 50 वटा ज्योति जला चाहिँ बाल्न सक्दछ, त्यो 50 वटा प्रत्येकले अर्को 50 बाल्न सक्दछ। तपाईँहरू 1 2 गएर त्यहाँ संसदमा गएर राष्ट्रको निमित्त प्रकाश ज्योति बाल्नुभयो भने त्यो ज्योतिले 50 ज्योति चाहिँ खडा गर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो ज्योति कायम गर्ने कुरो अहिले आएर तपाईँले भन्नुभएको कुरो बिस्तार क्रमशः लागू गर्न नबिर्सनु होला। जितेर गइसकेपछि चाहिँ बिर्सनु भयो भने फेरि अर्को पटक समय आउँदैन। तपाईँहरूले बिस्तार गर्ने कुरा हो, 5, 10, 15 वर्ष विकास एकै दिनमा, एकै वर्षमा फड्को मार्दैन मैले अध्ययन गरे अनुसार। त्यस कारणले सुरुवात गर्नुपर्छ, सुरुवात गरेपछि डेस्टिनेसनमा पुगिन्छ, सुरु नै भएन भनेदेखि त्यो मन्जिलमा, गोलमा पुगिँदैन। सुरु गर्नुहोस्, तर तपाईँहरूले यहाँ भन्नुभएको समस्त, मैले 3-4 तपाईँहरूको पार्टीको मैले सुने, त्यो गोललाई कहिले पनि नबिर्सनु होला। बिर्सनु भयो भने जनताले तपाईँलाई फेरि चाहिँ अब नकार्न सक्छन्,
त्यो कुरालाई ध्यानमा राखेर तपाईँहरू अगाडि बढ्नु होला र शुभकामना छ राष्ट्रको निमित्त इज्जत जोगाउने कुरा गर्नुहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार। मेरो चाहिँ सुझावतिरको प्रश्न होइन, अघि एउटा क्वेसन उठेको थियो सङ्घसभाको साथीले गर्नुभएको, मालकोटमा गएर हामी चाहिँ धर्ना कसेर चाहिँ त्यो सम्भव हुने कुराहरू छैन र आजको 21 शताब्दी भन्ने चाहिँ आइटीको चाहिँ शताब्दी हो र टेक्नोलोजीहरू प्रशस्त निस्किसकेका छन् र यही पार्टीमा अर्को एकजना संयोजक हुनुहुन्छ, उहाँ त आइटीको विज्ञ नै हुनुहुन्छ र म चाहिँ एमआइएस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको विद्यार्थी भएको नाताले त्यस्तो ठाउँ जहाँ चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने ठाउँ हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले आइटीलाई चाहिँ डिप्लोय गरेको खण्डमा चाहिँ ती समस्याहरू चाहिँ हटाउन सकिन्छ। त्यसैले यो पार्टीले पद्धतिको कुरा गरिरहेछ र पद्धति बसाल्नुको लागि सधैँ मान्छे बिच कन्फ्लिक्ट आयो भने मान्छेको मनहरू चाहिँ भाँडिँदै जाने हुन्छ, टुक्रिँदै जाने हुन्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले आइटीलाई उयो गऱ्यौँ, एउटा सिस्टम चाहिँ हामीले राखिदियौँ भनेदेखि चाहिँ यसले चाहिँ एकदम राम्रो हुन्छ र विगतमा मान्छेको सङ्ख्या कम थियो, अदालतमा जाने मान्छेहरू कम थियो र मान्छेको ब्रेनले भ्याउँथ्यो, दिमागले भ्याउँथ्यो भनेदेखि अब जनसङ्ख्या बढिसकेको छ र यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेको चाहिँ कम्प्युटर हो। यतातिर पनि हाम्रो यो विवेकशील साझाको चाहिँ ध्यान गयो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्दछ। धन्यवाद। यो खालि देश चलाउन आर्ट्स र एजुकेसन पढ्ने हो त, विज्ञान पढ्ने चाहिँ पहिले पनि तल नै पर्नुपर्ने कि मन्त्री बन्न चाहिँ जे पनि हुने डाक्टर बन्न चाहिँ किन विज्ञान मात्र पढ्नु पर्ने? त्यो त विषय तपाईँले अब कला पढ्छु भन्नेले गएर विज्ञान पढ्यो भने त अलिकति अप्ठ्यारै हुन्छ। अब डाक्टर बन्छु भन्नेले विज्ञान त पढ्नै पर्यो होइन? मेरो नाम चाहिँ सागर खटिवडा, म चाहिँ नेपालबाट एउटा नेपाली हो। यो हजुरको सामान चाहिँ मेरो एउटा प्रश्न के छ भने नि, हामी जुन अगाडि बढेका मन्त्रीहरू देख्छौँ उहाँहरू चाहिँ के हुन्छ भने कोही त आर्ट्स लिएर पढ्नु भएको छ, कोही त एजुकेसन लिएर, कोही त नपढिकन जेल बनवास जेलमा बसेर 10 वर्ष 20 वर्ष कैद सिताएर वाइट डिक्सनरी लिएर पढेर बाहिर निक्लिनु भएको मन्त्री पनि हाम्रो देशको मन्त्री हुनुहुन्छ। उहाँ मन्त्रीमा मेरो क्वेसन चाहिँ के छ भने, जुन आर्ट्स र एजुकेसन पढ्नेले मात्र के हो देश चलाउने हो त, अनि साइन्स हामी विज्ञान पढ्ने भाइ बहिनीहरूले चाहिँ के उनीहरूको खुट्टा मुनि नै बस्नुपर्छ कि हाम्रो चाहिँ अधिकार छैन देश चलाउनलाई, किन पढ्नको लागि मात्र विज्ञान पढ्नुपर्छ? विज्ञान पढेर डक्टर हुनुपर्छ होइन? बुझे यदि मैले एजुकेसन पढेको भए चाहिँ किन डक्टर नहुने? एजुकेसनबाट नि डक्टर हुनुपर्छ, मेरो चाहिँ यो धारणा एउटा यस्तो लाग्छ। तपाईँको प्रश्न बुझियो? हस्, तपाईँको प्रश्न बुझेँ। विज्ञान पढेकोले राजनीति गर्न नहुने, नेतृत्व गर्न नहुने भनेर त कसैले पनि भन्दैन भन्ने कुरा पनि होइन, त्यो व्यक्तिगत रुचिमा भर पर्ने कुरा हो है। नमस्कार, म दिवाकर नेउपाने। मेरो प्रश्न के हो भने, विवेकशील साझालाई सबैले चाहिँ गैर राजनीतिक जमात भन्छ होइन, त्यो मैले पनि अलिकति महसुस गर्दै आएको कुरा, मैले मेरो सेन्समा गैर राजनीति भन्नाले राजनीति र समाजप्रति मिल्य नभएको भन्न खोजेको हो। मैले चाहिँ यो गैर राजनीतिक जमातलाई चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ? यो देश राजनीतिक जमातले बिगार्यो कि गैर राजनीतिक जमातले बिगार्यो भन्नुहोस् त, होइन? मैले बुझेँ। त्यस कारणले संसारमा गैर राजनीतिक पृष्ठभूमिबाट आएका धेरै व्यक्तिहरूले देश बनाएका छन्, त्यस कारणले देश बनाउन राजनीतिक पृष्ठभूमि नै हुनुपर्छ, जेलमै बसेको हुनुपर्छ, 15-16 वर्षदेखि पार्टीको कार्यकर्ता भएको हुनुपर्छ भन्ने होइन, त्यो एकदम नितान्त गलत सोचाइ हो है। नमस्कार, मेरो नाम चाहिँ विनोद मास्के हो। मेरो चाहिँ क्वेसन के छ त भन्दाखेरि चाहिँ, कुनै पनि पार्टी चाहिँ बलियो बनाउनको लागि चाहिँ सङ्गठन विस्तारको चाहिँ अति महत्त्वपूर्ण हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ साझा विवेकशील पार्टीको चाहिँ सङ्गठन विस्तार गर्ने योजना कस्तो छ? यस्तो, हामीले सङ्गठन अहिले बनाउन पाइसकेका छैनौँ। प्रदेश 6 र 7 चाहिँ हाम्रो सङ्गठन विस्तार राम्रोसँग भइरहेछ, संयोजक तोक्यौँ हामीले यो चुनाव अगाडि नै। अन्य ठाउँहरूमा देशभरि चाहिँ हामी चुनावको लगत्तै सङ्गठन विस्तारमा लाग्छौँ। अहिले चाहिँ हामी सद्भाव, आम सद्भावको आधारमा चुनाव जित्न अग्रसर भएका छौँ। त्यस्तो हो, यो चुनाव सकिने बित्तिकै हामी त्यसमा लागिहाल्छौँ। मेरो नाम भुजमान श्रेष्ठ, म त्रिपेश्वरमा बस्छु है। अब यहाँ चाहिँ एमबिबिएस पास गरेर एमडी गर्नलाई चाहिँ फोर्स नलाइकन लगाउने, ट्यालेन्ट भएर पनि केही मतलब आएन। अब यस विषयमा तपाईँहरूको पार्टी सत्तामा गयो भने के गर्नुहुन्छ यसमा?
धेरै धेरै धन्यवाद तपाईँलाई। हिजो हामी घर दैलोमा जाँदाखेरि पनि एकजना महिलाले भन्नुभयो, मेरो दुईवटा छोरा इन्जिनियर, दुवैले स्कलरसिपमा इन्जिनियरिङ सिद्धाए तर उनीहरूको जब छैन, यो देशमा अलिकति उद्योग धन्दा भएको भए यो देश अलिकति विकसित भइदिया भए उनीहरू यस्तो बेरोजगार भएर बस्नु पर्थेन, यति प्रतिभाशाली मेरा छोराहरू त्यत्तिकै समय खेर फालिरहेछन् भनेर भन्नुभयो। यो सबै कुरा आएर कहाँ जोडिन्छ भने सुशासन र विकास, अर्थतन्त्रको विकाससँग जोडिन्छ। त्यसकारणले हामीले अहिले नै टिचिङ हस्पिटलमा कसरी भ्रष्टाचार हुन्छ, मालपोतमा कसरी हुन्छ, अथवा यातायात विभागमा कसरी हुन्छ भन्ने एक एकवटा विषयलाई ह्यान्डल गर्न सक्ने स्थितिमा हामी अहिले छैनौँ। तर यो सबै विषयलाई हामीले कसरी ह्यान्डल गर्नुपर्छ भने भोलि पर्सि जब हामी सुशासनको यात्रा सुरु गर्छौँ, र त्यो सम्भव छ हेर्नुहोस्, किनभने तपाईँहरूले नै देख्नु भएको छ जुन सङ्गठनमा असल नेतृत्व छ त्यो सङ्गठनमा भ्रष्टाचार कम हुन्छ, दायाँ बायाँ कम हुन्छ। अघि मैले कुलमान घिसिङजीको उल्लेख गरेँ, त्यस्तरी दशकौँदेखि हामीलाई त यसो भनिएको थियो कि 2025 पनि नेपालमा अझै बिजुली हामीले राम्रोसँग बाल्न पाउँदैनौँ भनेर भनिएको थियो, तर एउटा असल नेतृत्व आउँदा त्यो त तुरुन्तै पल्टियो। त्यस कारणले गर्दा असल नेतृत्वमाथि पुग्ने बित्तिकै जब भ्रष्टाचार न्यूनीकरण हुन थाल्छ त्यसपछि तपाईँले भनेको कुरा सम्बोधन हुन्छ। अहिले आइसोलेटेड केसको रूपमा सम्बोधन गर्न धेरै गाह्रो हुन्छ। यहाँ एउटा लिखित प्रश्न आज रोहित कुमार पाण्डे डडेलधुराबाट, भ्रष्टाचार हत्या बलात्कारको विरुद्ध फाँसीको सजाय को बारेमा कुरा उठाउनुहुन्छ कि उठाउनु होइन? फाँसी चाहिँ जुन देशमा फाँसीको सजाय दिन्छ त्यहाँ पनि फाँसी विवादास्पद विषय हो, मान्छेको ज्यानै चाहिँ लिनु हुँदैन भनेर भनिन्छ। आजीवन जेल कारावास हुनसक्छ तर ज्यानै लिन चाहिँ हुँदैन भनेर भनिन्छ। नेपालमा अहिलेसम्म फाँसीको सजायको व्यवस्था छैन, तर त्यो भनेको भोलि धेरै सार्वजनिक बहसमा आएपछि मात्रै निर्णय गर्नुपर्ने विषय हो यो।